नमस्कार, कार्यक्रम ग्लोबल स्टुडियोमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता बिपन काफले। दर्शकबिन सदाको साथ चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ एकजना विशेष अतिथिका साथमा। आज हामीसँग एकजना यस्तै अतिथि हुनुहुन्छ जसको बयान गर्न सायद शब्दले मात्र पुग्दैन होला। विभिन्न क्षेत्रमा विभिन्न पाटोमा आफ्नो नाम कमाइसकेकी व्यक्ति। उहाँलाई हामीले चिन्नु पर्दाखेरि एकदमै असल र सक्षम व्यक्तिको रूपमा चिन्दछौँ। एउटा सफा हृदय भएको व्यक्ति भन्न पनि म रुचाउँछु। नेपाली साङ्गीतिक क्षेत्रमा उहाँको एउटा नाम उचाइमा आइसकेको छ। गायिका, नायिका लगायत निर्देशक पनि भइसक्नु भएको छ। पक्कै पनि दर्शकबिन आज हामीसँग हुनुहुन्छ चर्चित गायिका, नायिका र निर्देशक सिम्पल खरेल। दर्शकबिन आउनुहोस्, उहाँलाई धेरै नकुराई कार्यक्रममा स्वागत गर्नुहोला। सिम्पलजी, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? हजुर, केमा व्यस्त हुनुहुन्छ आजकल? आजकल अब त्यही नयाँ गीतको रेकर्डिङ्सहरू भइरहेछ अनि नयाँ सिङ्गल गीतहरू निकाल्ने तयारीमा छु अनि त्यसैको लागि साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ है। यो छोटो समयमा नै एउटा सिम्पल खरेल भनेर नचिने सायद अलिक व्यक्ति कमै होला। कस्तो फिल हुन्छ तपाईँलाई? राम्रो फिल हुन्छ अफकोर्स होइन। सबैजनाले प्रेज गर्दाखेरि मेनली कतिजनाले अब मैले भेट्दाखेरि जब इभेन्टहरूमा जान्छु, अब म घरमै जब बस्छु नि नर्मली हुँदाखेरि चाहिँ मलाई एकदम अलिकति कस्तो कस्तो फिल हुन्छ कि चिन्नुहुन्छ होला र मलाई यताउता जस्तो लाग्छ होइन। अनि जब म बाहिर जान्छु इभेन्टमा अनि जब त्यो अडियन्सको एकदम माया पाउँछु नि अनि त्यहाँ सबैजना आउनुहुन्छ भेट्न लागि, ओ दिदी म तपाईँको कत्रो ठुलो फ्यान भनेर अँगालो मार्न आउनुहुन्छ, एकदमै खुसी लाग्छ त्यतिखेर चाहिँ। साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ तर धेरैवटा बाटोमा हात हाल्नु भएको छ है। तपाईँ नायिका जस्तो नायिका पनि भइसक्नु भएको छ, तपाईँ जुन गायिका पनि हुनुहुन्छ, निर्देशन पनि गरिसक्नु भएको छ। यो तिनवटा बाटोमध्ये एउटा बाटो चुज गर्नु पर्यो भने केलाई चुज गर्नुहुन्छ? त्यो चाहिँ अलिक मलाई त अब सबै नै बेस्टै हो किनभने म त खास फर्स्टमा त मैले कुनै पनि बाटै होइन खासमा। म पहिला सुरु त डान्सर हो होइन, म पहिलादेखि गरेको डान्स हो अनि अहिले बिस्तारै बिस्तारै गर्दै आएको हो नि त। अब चुज गर्न त अलिक गाह्रै पर्यो। म चाहिँ के मान्छु भने मेरो कुनै एउटा फिल्ड सिङ्गिङको या फिर एक्टिङ या फिर डिरेक्सन होइन, म एउटा इन्टरटेनर हो होइन। अनि क्रिएटिभिटी मेरो फिल्ड हो अनि इन्टरटेनिङ गर्ने मेरो काम हो। सो म चाहिँ त्यसैलाई ध्यान दिन्छु, चाहे मैले जे गरौँ भोलि म गएर कमेडी पनि गरौँला होइन। बट मेन भनेको मैले मान्छेलाई इन्टरटेन गर्न सक्छु। कमेडी गर्ने सोच्छ होइन, मतलब आई मिन लाइक जान सक्छ होइन। वाइ नट, पछि गएर इफ मलाई आउँछ चान्स आउँछ या फिर मेरो क्रिएटिभिटी देखेर राम्रो हुन्छ, मैले आफूलाई त्यहाँसम्म बिल्डअप गर्न सक्छु एज अ कमेडियन भने वाइ नट अफकोर्स। भनेपछि हामीले कुनै टाइम हजुरलाई कमेडीको रूपमा पनि कमेडियनको रूपमा पनि देख्छौँ। किन लिमिटमा राख्ने, किन होइन, आफूलाई लिमिटमा राख्नु हुँदैन भन्ने हो मेरो सोच चाहिँ। इन केस भोलि पर्सि मैले त्यो लेभलसँग आफूलाई बिल्डअप गरेँ, म एउटा कमेडियन भएर मान्छेलाई हँसाउन सक्नु भनेको त ठुलो कुरा हो नि त। सो त्यो लेभलसँग बिल्डअप गऱ्यो भने सायद सिम्पलजी जस्तै यो हाम्रो मिडिया क्षेत्र, ग्ल्यामरस क्षेत्र होइन, एकदमै यो क्षेत्रमा लाग्नको लागि चाहिँ कोही न कोही चाहिन्छ कि। जस्तै एउटा व्यक्ति जसको यो लिङ्क नै छैन यो क्षेत्रमा होइन, उसलाई आउनु एकदमै गाह्रो हुन्छ। हजुर विगतलाई सम्झिँदा कसरी यो क्षेत्रमा आउनुभयो, कसरी पाइला टेक्नुभयो, केही सम्झिन चाहनुहुन्छ? मेरो त साँच्चै फिल्ममै जस्तो छ है। यस्तो भयो लाइक मेरो लाइफमा अब कोही एकजना लाइक गड फादरले मलाई ल्याउनु भयो, एकजना चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसले मलाई ल्याउनु भयो भनेर चाहिँ म भन्दिनँ होइन। बट मेन त मेरो फ्यामिलीको हात छ बिकज कहिले पनि उहाँले चाहिँ मेरो त्यो ब्याक सपोर्ट छोड्नु भएको छैन होइन। स्टिल यो इन्टरभ्यूमा पनि अहिले त्यहाँ मम र दिइरहेको छ मेरो होइन, र उहाँहरू चाहिँ एकछिन काममा त्यहाँ जानुभएको छ होइन। सो ब्याक सपोर्ट मम र मेरो फ्यामिली मेरो सबैजनाको भइरह्यो। अनि कस्तो भयो भने कोही न कोही मान्छे आएर चाहिँ मलाई हेल्प गरिरहेको हुन्छ कि। सो आई फिल लाइक म चाहिँ यही फिल्डको लागि बनेको हो जस्तो किन लाग्छ भने म कोही मान्छेलाई भेट्छु होइन अनि त्यो मान्छेले मलाई केही लेभलसँग हेल्प गर्नुहुन्छ अनि इन केस मेरो लाइक फ्युचरमा त्यो मान्छेसँग टुटेछ एज अ दाइ होस्, फ्रेन्ड होस्, कोही होस् होइन। बट अनि पछि अब बोलचाल कम भयो या बोलचाल बन्द भयो या फिर हाम्रो बिच केही नराम्रो भयो जो उहाँसँग टुट्यो भने फेरि अर्को कोही न कोही मान्छे आएर मलाई हेल्प गरिरहेको हुन्छ कि। सो आई फिल लाइक अब त्यो गडले नै हुन्छ नि एउटा मेसेन्जर बनाएर मलाई सपोर्ट गर्न पठाइदिनु भएको जस्तो लाग्छ। भनेपछि सबैले सपोर्ट गरेर यो ठाउँमा आइपुग्नु भएको छ। हजुर, अब सबैजनाले ल्याएर गराइदिने त होइन बट आई फिल अब कसैले बाटो देखाइदिनु भनेको पनि सपोर्ट एकदम। विशेष कसैको चाहिँ यो मान्छे सायद नभएको भए म यो क्षेत्रमा आउन थिएँ त्यस्तो केही छ? त्यस्तै त छैन। सम्झिन चाहनुहुन्छ? त्यस्तरी सम्झिन त चाहदिनँ। लाइक अब कतिजना हुनुहुन्छ त्यस्तो त होइन। मेन भनेको आफ्नो विल पावर हुनुपर्छ। अरूलाई भन्नुभन्दा पनि आफ्नो विल पावरले आफूलाई जहाँ पनि पुऱ्याउने होइन। अरू त्यो होइन, डाइरेक्सन, मोडलिङ, एक्टिङ चाहिँ गर्थेँ होला बट म सिङ्गिङ चाहिँ गर्थेन होला। यो चाहिँ कमलजीले गर्दा हो, हाम्रो कमल खत्रीजी हुनुहुन्छ, उहाँलाई सायद भेट्न भएको भए चाहिँ म सिङ्गिङ चाहिँ गर्थेन होला, बाँकी काम चाहिँ गर्थेँ होला। ए हजुर, कमलजीको कुरा पनि आइहाल्यो होइन।
हजुरको र कमलजीको जुन चर्चा हरेक इन्टरभ्यूमा मैले हजुरहरूको देख्छु होइन, हजुरले होइन नै भन्नुहुन्छ होइन, उहाँ तपाईँहरूले जस डिफेन्ड गर्नुहुन्छ र हरेक पत्रकारहरूले यो क्वेसन हजुरलाई सोध्छन्। आज खुलस्तसँग भनिदिनुहोस् के हो त? अब खुलस्त के भन्नुपर्ने कुरै छैन है। मैले त कहिले पनि भनेको छैन, कमलजीले पनि भन्नुभएको छैन, हुन्छ नि। अब हामीले कहिले पनि आफ्नो मुखबाट हामी यस्तो उस्तो भनेको पनि छैन। मलाई चाहिँ के लाग्छ भने यो हाम्रो ठाउँमा नि एकदम धेरै नेगेटिभिटी छ कि। यस्तो हो सिम्पल चाहिँ, अब नेपाली हामी समाजमा चाहिँ केटा र केटी बोल्यो भने पनि गर्नु नेगेटिभिटी पनि कस्तो खालको सोचमा भने होइन, अब हजुरले हेर्नुभयो भने अहिले पनि हाम्रो फिल्ममा कतिजना यस्तो कपल्सहरू हुनुहुन्छ जो चाहिँ खुलस्त रूपमा हेर्नुभएको छ होइन, हामी हौँ भनेर होइन। अनि उहाँको इफ गएर युट्युबमा कमेन्ट हेर्नुभयो भने हजुरले यति नेगेटिभिटी पाउनुहुन्छ नि त्यहाँ होइन, यो रे त्यो रे, तिमीहरूको जोडी स्वाइन रे, यस्तो रे उस्तो रे, तिमीहरूको छुटोस् रे होइन, यहाँ त्यहाँ हुन्छ। उहाँहरूकोमा चाहिँ त्यस्तो हुन्छ जो चाहिँ आइरहनु भएको छ, त्यहाँ पनि नेगेटिभिटी। अनि जो हामी छौँ, हामी होइन भनिरहेको छौँ नि। अब यहाँ कसरी नेगेटिभिटी भने अब हाम्रोमा चाहिँ कमेन्ट आइरहन्छ, राम्रो छ जोडी, तपाईँहरूको देख्न पाउनुहुन्छ नि, यस्तो यस्तो आइरहन्छ कि। मिडियाले त्यो कपलहरूलाई चाहिँ सपोर्ट गर्नु हुँदैन जो चाहिँ आउन चाहिरहनु भएको छ होइन, हाम्रो हो भन्नेलाई चाहिँ मिडियाले पनि त्यस्तै टाइटल राखेर हुन्छ, नराम्रो छुट्यो यहाँ त्यहाँ भन्नु दिनुहुन्छ। अनि अब हाम्रो चाहिँ जसको छँदै छैन नि, यहाँ पनि हाम्रो मिडियाले सपोर्ट गर्नु हुँदैन कि, यहाँ पनि जस्ट फर आफ्नो भ्युज होइन, उहाँहरूले नचाहिँदो राखेर सो सबै नेगेटिभिटी के, पोजिटिभ कोही पनि छैन। अनि मिडियाले पनि खास यो पनि अब हामीले त भनेको छैन नि, हजुरले पनि थाहा पाउनु भएको हेर्नु भएको त्यो मिडियाको टाइटलले गर्दा होला। अनि उहाँहरूले राख्नुहुन्छ बिकज उहाँहरूलाई आफ्नो भ्युज चाहिन्छ होइन, अनि त्यही राख्दै नै अब त्यो बढी भइसक्यो कि। मैले पनि हजुरको हेरेको थिएँ होइन, 2-3वटा इन्टरभ्यूमा हजुर अलिक बङ्गाएर जुन हुन्छ नि टाइटलै अलिक अर्कै खालको, त्यो भएपछि के रहेछ त भनेर हेर्छन् नि त, त्यो टाइपको रहेछ। त्यस्तो हुँदैन जस्तो लाग्छ। मिडियाले हामीलाई सपोर्ट गरेर हुन्छ नि, राम्रो टाइटल राख्यो भने त कसैको पनि माइन्डमा त्यसरी जाँदैन नि होइन, बिकज हाम्रो पनि आफ्नो पर्सनल लाइफ छ। अनि हाम्रो नर्मल्ली गीतहरूको कुरा भइरहेको छ भने कसैको पनि दिमागमा जाँदैन कि, अब टाइटलै त्यस्तो छ अनि मान्छेको दिमागमा फर्स्ट पोइन्टै त्यही जान्छ कि, यही चाहिँ हो भनेर जान्छ होइन। अलिकति नर्मल लाग्छ बिकज सबैको आफ्नो पर्सनल लाइफ हुन्छ है। अनि हाम्रो पनि पर्सनल लाइफ छ, मेरो पनि फ्यामिली छ। अनि म फेरि छुट्टै आएर हुन्छ नि, काठमाडौँमा छुट्टै आएर बसेको मान्छे पनि होइन। मेरो फ्यामिलीले एभ्री कमेन्ट हुन्छ नि, मेरो इन्टरभ्यू हेर्नुहुन्छ, हरेक कमेन्ट पढ्नुहुन्छ होइन। सो नराम्रो लाग्छ, मिडियाहरूले चाहिँ सपोर्ट गर्दै हुन्थ्यो जस्तो लाग्छ। यतिसम्म चाहिँ त्यो लेभल क्रस नगर्दै हुन्थ्यो कि हाम्रो पर्सनल लाइफ नै सिम्पल चाहिँ जस्तै यो मिडियाहरूमा कुरा पनि आइहाल्यो मिडियाको होइन, यो जुन हुन्छ नि सेलिब्रेटीहरूको पनि कुनै भिडियोहरू लिक हुने होइन, पब्लिसिटीको लागि हुन्छ, कसैको चाहिँ के को लागि, अब त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ? जस्तो अस्ति भर्खर पनि एकजना हाम्रो चर्चित गायकको भिडियो लिक भएको छ कि होइन, त्यस्तो भन्दा पनि अब कतिजनाको चाहिँ त्यस्तो आफ्नो पर्सनल लाइफ पनि उहाँको डिस्टर्ब भइहाल्छ, कतिजनाको चाहिँ अब आफ्नो त्यस्तो एजेन्डा नै हुन्छ है, यस्तो गरेर चाहिँ म पब्लिसिटी आउँ भने। किनभने यो फिल्ममा एउटा हुन्छ नि प्रभाव पनि छ कि समथिङ नाम होस्, गुमनाम होस्, बदनाम नहोस् भनेर होइन। सो कतिजना चाहिँ यस्तो हुनुहुन्छ जो चाहिँ त्यसलाई फलो गरेर आउनु खोज्नुहुन्छ, बट कतिजना चाहिँ यस्तो हुन्छ जो आफ्नो कामले आउनु खोज्नुहुन्छ। अनि त्यो एउटा आउने भिड छ नि, त्यसले चाहिँ त्यो नआउने भिडलाई पनि अलिकति डिस्ट्रोय गर्छ कि, उहाँको सानो कुरा पनि कतिबाट केही लिक भइदिन्छ अनि सबैजनाको दिमागमा चाहिँ त्यो नेगेटिभ पर्छ कि यसले पनि हुन्छ नि पब्लिसिटीको लागि गरे होला जस्तो लाग्छ होइन। अब त्यो हुनु त नराम्रो नै हो है, तर पनि मिडियाले खास सपोर्ट पनि नभएर होला। झन् मिडियाहरूले त अब अहिले सबै नै कस्तो भइरहेछ भने पब्लिक फिगर एन्ड मिडिया भनेको राम्रो साथी भएर काम गर्नुपर्ने होइन, दुईजनाको सपोर्ट बिना एकअर्काको काम छैन होइन। बट यहाँ दुवैजनाले एकअर्काको खुट्टा तान्ने काम भइरहेछ। मिडियाले पब्लिक फिगरलाई कसरी निचा देखाउँ, कसरी नाम बदनाम गर्नु होइन, कसरी चाहिँ एउटा एकदम यस्तो ब्रेकिङ न्युज दिउँ कि आफ्नो भ्युज एकदम ब्लास्ट भएर ट्रेन्डिङ नम्बर 1मा जाओस् होइन, त्यस्तो हुन्छ। अनि फेरि पब्लिक फिगरहरूको पनि अब त्यही हो कि भन्ने, मिडिया यस्तो मिडिया त्यस्तो काम छैन यहाँ त्यहाँ भन्ने कुरा गर्ने। सो हुन्छ नि दुवैजनाको एकअर्कालाई सपोर्ट छैन, सो त्यही भएर पनि अलिक बढी नै विकृति आइरहेको जस्तो लाग्छ। मिडिया प्लस पब्लिक फिगर भनेको त एक पाटाका दुई सिक्का हुन्छ, एक सिक्काका दुई पाटा हुन्छ नि, त्यो जस्तै हो होइन। दुवैले एकअर्कालाई सपोर्ट गर्दै गयो भने सायद राम्रो हुन्छ होला होइन सेक्टरमा। सिम्पल चाहिँ कति कुराकानी मात्रै पनि एउटा हजुरलाई भेट्दाखेरि गाना सुनौँ हजुर स्वरबाट। ओके मैले गाएको पहिलो गीत म गाउँछु तिम्रो गाउँछ है त। म गीत हो तिम्रो तिमी सरगम, यो स्वरमा सुर मिलाउन, म दिल हो तिम्रो तिमी धडकन, यो तालमा ढुकढुकाउन, सुरमा गाउन, धडकनको
त्यसो मेरो अलिकति लोमा छ क्या गाउनु चाहिँ अलिक गाह्रो हुन्छ होइन सिम्पल कसरी यो मान्छे एउटा मान्छेमा कसरी यत्र गुणहरू आउँछ कि एउटा मान्छेमा जुन हुन्छ नि स्वर पनि त्यतिकै राम्रो मान्छे पनि त्यतिकै राम्रो होइन बानी व्यवहार हुन्छ नि हरेक कुरा राम्रो कसरी हुन्छ यो अब त्यो यस्तो हो कि भगवानको गिफ्ट नै हो कि भगवानको गिफ्ट हो फर्स्ट अफ अल है अनि के हुन्छ भने सबैजना मान्छेमा केही न केही खुबी हुन्छ है हरेक बाटोमा हुन्छ कोही कम्प्युटर साइन्समा हुनुहुन्छ कोही हुन्छ नि अब साइन्टिस्टहरू हुनुहुन्छ होइन सो सबैजनाको केही न केही चाहिँ पठाइदिनु हुन्छ मलाई चाहिँ यही क्रिएटिभ फिल्डको लागि पठाइदिनु भएको छ गरले जस्तो लाग्छ कि होइन अनि फेरि मैले सबै अब मेरो त्यो जे छ नि सबै एक्सप्लोर गरेर बाहिर निकालिरहेको छु सायद तपाईँमा पनि छ होला तपाईँमा पनि एक्टिङ गर्ने गाउने क्षमता छ होला बट सायद केही कारणले गर्दा बाहिर आएको सो सबैको आफ्नो आफ्नो हुन्छ अनि अब त्यसलाई एक्सप्लोर गर्न जान्नुपर्छ गड गिफ्ट पनि होला सायद जस खुसी हुनुहुन्छ यो सबै यो दुनियाँदेखि यो जुन तपाईँले पाउनुभएको वरदानदेखि दर्शकदेखि खुसी हुनुहुन्छ सिम्पल चाहिँ हजुरको बाल्यकाल तर्फ पनि लान चाहन्छु मैले हजुरको धेरै इन्टरभ्यू हेरेँ यो बाल्यकाल सम्बन्धी केही पनि भेट्टाइनँ कि अब सबैजनालाई मेरो रिलेसन्सकै बारेमा खोज्नलाई हुन्छ नि कस्तो थियो हजुरको बाल्यकाल आज हामी डिफ्रेन्ट वेमा जाउँ डिफ्रेन्ट इन्टरभ्यू जस्तो होस् होइन दर्शकहरूलाई पनि केही नयाँ कुरा आओस् बाल्यकाल भेरी नर्मल है हजुरको जन्म कता जन्म मेरो यहीँ भएको भक्तपुरमै भएको अनि यहीँ थापाथली हस्पिटलमा अनि एकदम नर्मलै भयो म एकदम धेरै ब्राइट स्टुडेन्ट थिएँ स्कुलमा सधैँ हुन्छ नि त्यो टप 3 भन्दा तल जानु पर्थेन सो एकदम टिचर्सहरूको प्यारो स्टुडेन्ट अनि त्यसपछि पहिल्यैदेखि डान्सहरू गरेर थिएँ सो स्कुलमा भेरी पपुलर थिएँ म बिकज प्रोग्रामहरू केही भयो भने पनि होस्टहरू मै अगाडि हुन्थेँ होइन अनि त्यसपछि प्यारेन्ट्स डेहरू यताउता हुन्छ नि त्यसमा एङ्करिङहरूमा पनि म जान्थेँ अनि यतिसम्म के हुन्छ नि मैले 10th क्लासमा त लगभग 23वटा स्क्रिप्ट लेखेँ होला कि एङ्करिङको लागि सबै बच्चा मिलेर गर्ने होइन म सुपरभाइजर अन्त सबैको लागि इन्डिभिजुअल मैले स्क्रिप्ट लेखेर दिन्थेँ कि सो मतलब स्कुलमा भेरी पपुलर थिएँ सबैजनाले म त स्कुलमा पनि रमाइलो लाग्थ्यो कि अब हुन्छ नि 1 क्लासको बच्चादेखिबाट 10 क्लासको दिदीहरूसँग सबैले मलाई चिन्नुहुन्थ्यो कि सिम्पल भन्ने होइन अनि म डान्सहरू पनि गर्थेँ ब्राइट थिएँ सो त्यस्तो नराम्रो केही पनि भएन अब मेन भनेको त स्टडिजमै हुन्थ्यो अर्कोले 1.5 बढी मार्क्स ल्यायो भने यस्तो हुन्थ्यो कि घर गएर 1.5 बढी ल्यायो भने यस्तो हुन्थ्यो होइन पहिला त्यस्तो हुन्थ्यो अनि अब 10 क्लासहरूतिर अनि म फेरि एकदमै स्ट्रिक्ट पनि थिएँ मेरो कोही केटा साथी थिएन एकजना बेस्ट फ्रेन्ड थियो हामी पहिला मेरो अलिकति केटीहरूमा त्यस्तो धेरै साथी होइन त्यो 2-3जनाको सर्कल त्योभन्दा बाहिर म जान्दिनँ केटाहरूसँग त म बोल्दा पनि बोल्थिनँ हुन्छ नि 9 क्लाससँग मैले मेरो क्लासको एउटा पनि केटासँग बोलिनँ होला कि अनि 9 क्लासमा आएपछि 9 क्लास 10 क्लासमा चाहिँ बिकज अब छुट्टिने टाइम भयो नि त त्यो टाइममा चाहिँ बल्ल अलिअलि बोलेँ नत्र मैले केटासँग कहिले बोलेको थिएन होइन अनि एकदमै हिल्ला टाइपको थिएँ म क्लासमा मनिटरहरू हुन्छ नि कहिलेकाहीँ टिचरहरू सानो बेला त त्यस्तै हुन्छ नि 5 क्लास 4 क्लासतिर टिचर कहिलेकाहीँ 1 पिरियड खाली भयो भने टिचरले चाहिँ क्लास कन्ट्रोल गर्न मलाई दिने कि बिकज अब अरूहरू साथीहरू भयो भने चाहिँ नाम लेख है कसको छ भन्नुहुन्थ्यो अरूहरू भयो भने चाहिँ नाम नलेखिदिने कि चुप्लाएको भन्ने मैले चुइको कोही बोल्यो भने नाम लेख्दै हालेँ नाम पनि लेखेर फाल्दिउँ न डस्टबिनमा नदेऊ न भने म त खुइ नहेरिदिने कि अनि एकदम धेरै स्ट्रिक्ट टाइपको थिएँ म अब त्यस्तै भयो अहिले पनि छुट्टी छ अलिक ज्यादै नै छुट्टी छ त्यो टाइममा चाहिँ म त्यो टाइमको केही यादगार केही इन्सिडेन्ट छ हजुरलाई अहिले पनि याद आउने खुसीको छैन केही त्यस्तो अब त्यो त भइहाल्छ नि स्कुलको टाइम भनेको त अब इट्स अ ब्युटिफुल स्कुल लाइफ भनेको प्रायः जसो एकदम यादगारी हुन्छ मेरो पनि त्यस्तै हो त्यही पनि एउटा स्पेसल केही हुन्छ नि यस्तो टाइम मेरो यस्तो भएको थियो भने अब कस्तो त्यस्तो चकचके फेरि म के भयो त्यस्तो चकचके थिइनँ कि स्कुलमा म कस्तो एकदमै आज्ञाकारी विद्यार्थी थिएँ होइन अनि स्कुलमा त्यस्तो गएर फटाइ गर्ने कहीँ कतै गर्ने मेरो केही पनि भएन बट एउटा कुरा चाहिँ क्लास 8, 7, 8, 9तिर चाहिँ है हाम्रो स्कुलमा चाहिँ त्यो म्यागजिन छापिन्थ्यो अनि त्यसपछि 9मा चाहिँ म चिफ एडिटर थिएँ होइन म के थिएँ यस्तै के एडिटर थिएँ अनि पछि गएर चाहिँ म त्यो जो म्यागजिनको मेन मान्छे भयो 10मा गएर चाहिँ म मुख्य मान्छे भयो त्यो म्यागजिनको होइन समथिङ चिफ एडिटर के थिएँ म होइन अनि सो त्यसको लागि म्यागजिनको लागि काम गर्नु पर्थ्यो अनि मलाई अब अलिकति मान्छेहरू चाहिने नि त अब मेरो त्यो ग्रुप भन्दा पनि बाहिर समथिङ एसिए के भन्थ्यो कि त्यसलाई हामी एसिए भन्थ्यो अनि त्यसको ग्रुपको मान्छेको बाहिरले पनि मलाई साथीहरूले चाहिँ हामी पनि लैजाउनु भने किनभने त्यो पिरियडहरू एक्सकेप गर्न पाउने अनि पुरै अब स्कुलभरिबाट बटुल्ने सबै सामानहरू अनि एउटा रुममा चाहिँ जाने एउटा रुममा गएर अनि सबै त्यो काम गर्ने कि म्यागजिनको अनि हामीले चाहिँ त्यो हामी आधा दिनै पढ्थेनौँ कि त्यसरी अनि कोही आयो टिचर हेर्न भने सर म्यागजिनको लागि हो भन्ने होइन अनि
अब त्यो 7, 8, 9 त्यो पिरियडमा चाहिँ हुन्छ नि मोस्ट अफ द टाइम चाहिँ हामी त्यही म्यागजिनको लागि भनेर कुदिरहने पढ्नु पर्दैन थियो अनि कुद्ने अनि फेरि के हुन्छ भने अब होमवर्कहरू कहिले काहीँ भए हुँदैन नि त्यो बुक पनि लुकाएर लाने अनि नेक्स्ट पिरियडमा कुन चाहिँ छ त्यसको होमवर्क गर्ने अनि साथीहरूले पनि कसैको होमवर्क छुट्याएको छ भने मलाई भने कि लिएर जाउँ न भन्ने अनि उसलाई लिएर जाने अनि होमवर्क गर्ने अनि फेरि ठ्याक्कै त्यो रुमको बाहिरबाट चाहिँ एउटा अम्बाको बोर्ड थियो अनि त्यो रुममा त हामी मात्रै हुन्थ्यो यतापट्टि ठ्याक्कै स्टाफ हुन्थ्यो अनि त्यहाँबाट लुकी गएर ठ्याक्कै त्यो अम्बाकोबाट अम्बा लिने अनि भित्र आएर चाहिँ त्यो म्यागजिनको काम कसले गर्नुहोस् उपरखुट्टी लगाएर हुन्छ नि अम्बा खाएर बस्यो कि त्यो वाला टाइम चाहिँ मलाई एकदम याद आउँछ अहिले पनि सम्झिनुहुन्छ त्यो वाला टाइम चाहिँ अरू त खासै त्यस्तो केही इन्ट्रेस्टिङै भएन एकदम धेरै आगेकारी थियो त्योभन्दा भनेपछि पढाइमा पनि फोकस गर्नु हजुर एकदम एकदम आगेकारी छोरी हुनुहुन्थ्यो विद्यार्थी हुनुहुन्थ्यो होइन त अनि त्यस पछाडिको पढाइहरू कसरी कहिले कहाँ पुग्नु भएको छ पढाइ कति सक्नु अहिलेको चाहिँ म भन्दिनँ है अहिलेको चाहिँ म यो एज पढाएँ बिकज अहिले आम स्मल होइन यो चाहिँ म 2-3 वर्षपछि मात्रै खुलाउँछु बिकज अब हुन्छ नि अलिकति मान्छेहरू अहिले कस्तो हुँदो रहेछ भने म चाहिँ डाउन टु अर्थ हुन खोज्छु होइन सबैजनासँग मिल्न खोज्छु बट सबैजनाको माइन्ड त्यस्तो नहुने कि कतिजना चाहिँ आफूभन्दा सानो यताउता भन्दाखेरि चाहिँ हेप्न थाल्नु हुँदो रहेछ कि होइन सो आई फिल लाइक अहिले चाहिँ म खुलाउँदिनँ म 2-3 वर्षपछि राम्रैसँग खुलाउँछु मैले स्टडिज छोडेको चाहिँ छैन त्यसपछिको स्टडिज 10 पछिको स्टडी चाहिँ मलाई अलिक गाह्रो भयो बिकज म अब स्कुलमा एकदम राम्रो थिएँ स्टुडेन्ट अनि मैले +2मा साइन्स लिएँ अनि त्यसपछि फेरि +2देखि नै मैले अब काम गर्न सुरु गरेँ कि यतापट्टि यो फिल्ममा लाग्न सुरु गरेँ मैले 11देखि होइन अनि त्यसपछि म 10मा पनि अलिअलि इभेन्ट्सहरू चाहिँ गर्थेँ एज एन गेस्ट आर्टिस्ट गरेर नाच्ने बट त्यस्तो धेरै एक्टिभ थिएन अनि 11देखि चाहिँ मेरो एकदमै धेरै यतापट्टि म ऱ्यापिडली जान थालेँ अनि त्यसले गर्दाखेरि मेरो कलेजको एकदमै धेरै मिस भयो कि अब 12मा गएर त मेरो नामै टुरिस्ट भइसकेको थियो टुरिस्ट हुन्छ नि टिचर्सहरूले पनि मलाई टुरिस्ट आएन आज भन्यो कि किनभने मेरो 1 महिनामा लाइक 18 डेजको हुन्छ आउनु पर्ने भने म 10 डेज प्रेजेन्ट हुन्थेँ म होइन म 8 दिन चाहिँ प्रेजेन्ट हुन्थेँ बाँकीको 10 दिनमा एब्सेन्ट हुन्थेँ कि आज जाने भोलि पर्सि नजाने अनि फेरि नि पर्सि जाने त्यस्तो गरेर एकदम धेरै स्किप हुन्थ्यो अनि पढ्न एकदमै गाह्रो भयो किनभने साइन्स अब यसै पनि गाह्रो भने बायो झन् त्यसको साइन्सको पनि बायो अति धेरै गाह्रो हुने कि अनि म त अब आज गयो भोलि पर्सि नगएर निकर्सी जान त म त यहाँ पृथ्वीबाट म त मार्समा लगेर यस्तो हुने एकदमै धेरै अर्कै लाग्ने कि अनि एकदमै गाह्रो भयो त्यो टाइममा चाहिँ 11मा त झन् एकदमै अब फर्स्टमै 10 अनि 11को बिचमा एकदम धेरै ग्याप हुन्छ नि त पढाइमा अनि एकदम धेरै गाह्रो भयो अनि 12मा चाहिँ जसो तसो गरेर म्यानेज गरेँ अनि राम्रै ल्याएँ % अनि त्यसपछि चाहिँ अलि सोचेरै मात्र कदम उठाएँ मैले भनेपछि कन्टिन्यू चाहिँ छ पढाइले चाहिँ अगाडि लानुहुन्छ हजुर हजुर अब साइन्स चाहिँ पढिनँ मैले साइन्सलाई चाहिँ छोड्नु भनेपछि म्यानेज होइन मतलब अब भन्दिनँ अलिक खुलाउँदैन बट बाध्य भयो साइन्स चाहिँ छोड्ने भएर त्यही पढेँ ए हजुर यो त भयो हजुरको पढाइको कुरा होइन हजुरको फ्यामिलीमा को हुनुहुन्छ मेरो फ्यामिलीमा मेरो ड्याड मेरो मम मेरो दी अनि म कस्तो छ इन्भाइरोमेन्ट हजुरलाई सपोर्ट कतिको छ मेरो त एकदमै राम्रो छ इन्भाइरोमेन्ट फ्यामिलीमा लाइक म कस्तो एकदमै धेरै ब्लेस्ड फिल गर्छु मलाई यस्तो फ्यामिली दिनु चाहिँ मलाई ट्यालेन्ट त पठाइदिनु भयो भगवान्ले बट कतिजना केटाहरूको कस्तो हुन्छ भने इनफ ट्यालेन्ट हुन्छ उहाँहरूसँग होइन बट उहाँहरूले चाहिँ त्यो फिल पाउनु हुँदैन या फिर उहाँको फ्यामिलीबाट सपोर्ट हुँदैन कतिजना लुकी जानुपर्ने हुन्छ होइन मेरोमा चाहिँ कहिले पनि त्यस्तो भएन अनि म पनि फेरि कहिले पनि मेरो फ्यामिलीसँग कुराहरू गाउँदैन हुन्छ नि अब क्लास 10, 11को केटीहरू आफ्नो साथीहरूकोमा जाने हुन्छ नि एक रात त्यहीँ बस्ने गफ गर्ने हुन्छ नि मेरो त कहिले पनि त्यस्तो भएन कि मलाई आफैले जान मन नलाग्ने अनि म कहिले अहिले पनि म घरबाट 2 घन्टा गायब भयो भने मलाई फोन आइहाल्छ कहाँ सुतिने भन्ने किनभने मैले कहिले पनि त्यसरी बाहिर जाने गर्नु छैन होइन हुन्छ नि सबै फ्यामिलीलाई थाहा दिएरै मात्र गर्ने अनि मेरो फ्यामिलीले पनि एकदमै बढी सपोर्ट गर्ने सुटहरूमा सधैँ मम्मा मलाई गाह्रो पर्सिन्छ भनेर मम्मा सधैँ आइसिन्छ सकेसम्म दी पनि आइसिन्छ होइन इन्टरभ्युजहरू पढ्यो भने पनि मैले लिएर आउँछु अनि त्यसपछि बाबा पनि अझ भयो भने प्रोग्राममा सकेसम्म बाबालाई पनि मिल्यो भने बाबाको त अफिस हुन्छ आउनु पाइसिन बट सकेसम्म यहीँ काठमाडौँमा भयो भने बाबा पनि आइसिन्छ अनि एकदमै धेरै सपोर्टिभ लाइक हुन्छ नि त्यस्तो अब छोरी भएर ड्याडसँग कसैको क्लोज हुँदैन नि मेरो त त्यस्तो पनि थिएन कि स्कुलमा पनि कोही केटाले अलिकति त्यस्तै गरी बोल्यो यता बोल्न खोजेको पहिले सुरु गरेर बाबालाई भन्थ्यो कि होइन अनि फेसबुकमा पनि कहिले हुन्छ नि कसैले कस्तो अजिब आइरहेको छ मेसेजहरू त्यो पनि गएर बाबाहरूलाई सुनाइरहेको हुन्छु कि म सो एकदमै धेरै फ्यामिलीको टाइपको इन्भाइरोमेन्ट छ भाग्यमानी सोच्नुहुन्छ यो भयो हजुरको पारिवारिक कुरा अब फेरि हामी कुरालाई चेन्ज गरौँ होइन हजुरको साङ्गीतिक क्षेत्रतर्फै लाग्यो यो क्षेत्रमा लाग्नको लागि धेरै कलाकारहरू पनि आउनुभयो होइन स्ट्रगल पनि धेरै गर्नुभयो तर टिक्न सक्नु भएको छैन नि धेरैजना नाम चलेका गायक गायिकाहरू पनि
हजुरलाई कस्तो लाग्छ यो टिक्न नसक्नुको कारण चाहिँ के हो यो क्षेत्रमा? टिक्न नसक्नु चाहिँ आई गेस अहिले मैले भन्न सक्छु बिकज म त्यति माथि पुगिसकेको छैन होइन। म चाहिँ अहिले आएर चाहिँ मेरो स्ट्रगलिङ फेज हो जस्तो लाग्छ मलाई बिकज मैले गीत गाउनुभन्दा अगाडि भन्दा पनि अब चाहिँ मेरो स्ट्रगलिङ। तर सिम्पल चाहिँ हजुर जुन उचाइमा हुनुहुन्छ नि यो चाहिँ तपाईँले छोटो समयमा पाउनु भयो होइन। तर सबैजना हजुर जस्तो भाग्यमानी छैन नि त। धेरै गायिकाहरू हामी कुराकानी गरिरहेछौँ, नाम चलेका गायिकाहरू पनि उहाँहरू जस अब हाम्रो टाइम छैन गयो अथवा यो क्षेत्रमा गाह्रो भयो होइन जस्तो कुरा गर्नुहुन्छ। त्यो चाहिँ किन हुन्छ भने म त्यही भन्दैछु होइन। मैले गीत गाउनुभन्दा अगाडि भन्दा पनि मलाई अहिले चाहिँ आएर मेरो स्ट्रगलिङ फेज जस्तो लाग्छ कि अहिले आएर चाहिँ मैले मेरो स्ट्रगललाई महसुस गर्न पाइरहेको छु होइन। सो त्यो चाहिँ किन हुँदो रहेछ भने जब तपाईँले गीत गाउनुहुन्छ या केही गर्नुहुन्छ होइन तपाईँको ब्याक टु ब्याक हिट भएर होइन हुन्छ नि ब्याक टु ब्याक एकदम ब्लास्ट भएर हिट भयो भने अनि त्यहाँबाट अहिले त हाम्रो नेपालमा त अब त्यस्तो ठुल्ठुलो कन्सर्ट गरेर वर्ल्ड टुर गरेर हिँड्ने खालको सिचुएसनै छैन। हाम्रो नेपालमा गायिकाले नेपालले भनेको मेन भनेको कन्सर्ट्स अलिअलि अनि सबैभन्दा धेरै महोत्सवहरू है महोत्सवहरूमा हो। अनि अब एक्टिङ फिल्ममा नजाउँ होइन अहिले गायनमा मात्रै गर्दाखेरि चाहिँ त्यो हो। अनि तपाईँको महोत्सवमा पनि कस्तो खालको मान्छेलाई बोलाइन्छ भन्दाखेरि इफ उहाँको नाममा इनफ टिकट बिग्छ होइन आयोजकहरूलाई पनि फाइदा त हुनु पऱ्यो। इफ उहाँको नाममा इनफ टिकट बिग्छ कि आयोजकहरूले आफ्नो यहाँ प्रफिट साध्न सक्नुहुन्छ भने उहाँहरूले त्यो आर्टिस्टहरूलाई बोलाउँथ्यो। अनि अहिले यति धेरै हुनुहुन्छ आर्टिस्ट होइन। सो त्यो मध्ये कम्पिटिसन बढी छ अनि त्यसपछि त्यसमा पनि ब्याक टु ब्याक हिट भएर जो एकदम लास्ट हुन्छ नि उहाँहरूलाई मात्रै बोलाइन्छ कि बाँकीकोहरू भनेको छायामा पर्छ होइन। अनि फेरि हाम्रो यति धेरै इन्कम पनि हुँदैन कि हामीले एउटा इभेन्टबाट चाहिँ ओके करोड हुन्छ क्या र अब एउटा इभेन्ट भयो 1 वर्ष पुगिहाल्यो नेक्स्ट गरौँला भन्न पनि पाइँदैन है। सो हामीले त गरिरहनु पर्ने हुन्छ सकेसम्म अझ दिन बिराएरै इभेन्ट भयो भने राम्रो होइन। सो तर सबैजना त्यो गर्न पाउनु हुँदैन नि त। अनि मैले पनि अहिले फिल गरिरहेको छु आई डोन्ट फिल म त्यस्तो माथि पुगे जस्तो पनि लाग्दैन। कहिलेकाहीँ मनमा एकदम नराम्रो फिल हुन्छ कि कहिले चाहिँ त्यत्रो गरिसक्ने होला होइन अझै इनफ छैन भने जस्तो फिल हुन्छ कि मलाई पनि हुन्छ। सायद यही फिलिङले गर्दा होला किनभने प्रोग्राममा नबोलाएपछि इन्कम हुँदैन, इन्कम नभएपछि गीत निकाल्न सकिँदैन होइन। त्यही कुरा हो नि किनभने एल्बमको लागि पनि अहिले स्पोन्सरहरू खोज्न थाल्यो भने आफ्नो भिडियो बिट हुन्छ होइन। सबैजनाले राम्रोसँग गरिदिनु हुँदैन पक्का आफ्नो भिडियो बिट हुन्छ आफ्नो गीत मर्छ बेकार। अनि आफैले भिडियो बनाउनुको लागि तपाईँको लागि अब सर्टेन लाक्स चाहिन्छ घर साइडमा चाहिन्छ ब्याङ्क ब्यालेन्स चाहिन्छ। अनि इभेन्टमा नबोलाइकन त्यो ब्याङ्क ब्यालेन्स जम्मा हुँदैन होइन। अनि गीत निक्लिन पाउँदैन, गीत निक्लिन नपाएपछि बिस्तारै त्यो आफै फेड आउट हुँदै जान्छ कि अनि गुमनाम हुँदै जान्छ अनि अडियन्सको दिमागमा पनि आउँदैन। अब कि त टन्न बिजनेस गर्नु पऱ्यो अनि सबभन्दा अहिलेको इजी वे बाहिर जाऊ विदेश जाऊ टन्न पैसा कमाऊ नेपालमा आऊ अनि भिडियो निकाल ब्याक टु ब्याक निकाल त्यसपछि पैसाको मतलब हुँदैन। कि त यु सुड बिलोङ फ्रम अ भेरी रिच फ्यामिली कि होइन। अब जो मिडल क्लास फ्यामिलीबाट त्यही त अब कतिजना मिडल क्लास फ्यामिलीबाट आउनुहुन्छ अनि अब काठमाडौँमा आएर स्ट्रगल गर्नुहुन्छ फ्यामिली हेर्नुपर्ने हुन्छ। अब हामी भन्ने बेलामा सेलिब्रिटी भन्ने हुन्छ होइन हाम्रो हुन्छ नि एउटै कपडालाई हामी 2-3वटा इभेन्टमा लाग्यो भने त आफैलाई पनि नराम्रो लाग्छ कि ओहो यो त मैले त्यसमा पनि लगाएको थिएँ जस्तो हुन्छ। नोटिस पनि हुन्छ नि त कतिजना हामीलाई फलो गर्नुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ। सो अब हामीले लाइफस्टाइल चाहिँ जिउनु पर्ने हुन्छ एउटा धेरै महँगो लाइफस्टाइल तर हामीलाई आउने इन्कम चाहिँ घट्दै गइरहेको हुन्छ कि त्यसले गर्दाखेरि कतिजना डिप्रेसन हुन्छ के हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ चाँडै फेड आउट हुने त्यो कारणले पनि हो कि जस्तो लाग्छ नि। हजुरले नि कुरा हाम्रो कि विदेशी जानु पर्यो टाइपको होइन धेरै कलाकारहरू पनि यहाँबाट विदेश गएर बसेका पनि छन्। त्यो पनि हो फेरि अब कतिमा आत्तिने खालको बिहेभियर पनि हुन्छ होइन। अब सबैजनाले हुन्छ नि आफ्नो लाइफको 10 इयर्स चाहिँ म 10 इयर्स लागोस् 20 इयर्स लागोस् सबै म यहीँ बिताउँछु भन्ने लाइक अब हाम्रो कमलजीको हेर्नुहुन्छ भने उहाँको स्ट्रगल स्टोरी हुन्छ नि त्यो त एकदमै ठुलो स्ट्रगल स्टोरी छ। सबैजनाले म पनि सक्दिनँ साँच्चै भन्दाखेरि म आफ्नो लाइफको हुन्छ नि 14 इयर्स चाहिँ गएर स्टुडियोमा गएर स्ट्रगल गर्न म पनि साँच्चै सक्दिनँ होला होइन। सो त्यो त ल्याक भइ नै हाल्छ सबैमा नै हुन्छ। अब मलाई नै म 2-3 वर्ष भइसक्यो आएको होइन। अब राम्रो भएन अलिकति मजाले ब्लास्ट भएन भने मलाई आफैलाई नराम्रो लाग्छ कि ओहो छोडिदिउँ कि अब त यस्तो पनि हुन्छ त्यही भएर पनि हुनसक्छ सायद। सिम्पल चाहिँ अलिकति रमाइलो कुरातर्फ लाग्नु है मान्छे राम्रो पनि हुनुहुन्छ होइन। अब विवाहको लागि चाहिँ के छ हजुरको प्लानिङ सोच? विवाहको लागि अहिलेको प्लानिङ छैन केही पनि। आई डोन्ट थिङ्क अहिले त म बच्चैछु जस्तो लाग्छ। अहिलेसम्म कतिको प्रपोजलहरू आए हजुरलाई म लाइक गर्छु अहिले कतिको आएको कुनै छ यादगार प्रपोजल जस्तै हैरानी पार्ने हुन्छ कुनै हुन्छ नि त्यस्तै खालको सेलिब्रिटी भएपछि झन् अझ आउँछ। हैरानी पार्ने भन्दा पनि म त अब इजिली मलाई चिलो ब्लग गरिदिन्छु है अनि म सबैतिरबाट ब्लग गरिदिन्छु भनेपछि डराउनु पर्छ होइन। अब यस्तो
म राम्रोसँग बिहेभ गर्न खोज्छु बट स्टिल कसैले राम्रो बिहेभियर गर्न खोज्दैन भने चाहिँ म उसलाई सिम्पली सबैतिरबाट ब्लक गरिदिन्छु म वास्तै गर्दैन होइन जति मरोस् मारोस् त्यस्तो के गर्नुहोस् मलाई मतलबै छैन बट यस्तो हुन्छ अब आइहाल्छ प्रपोज त अनि त्यस्तो फ्रेन्ड सर्कलबाट त आउँदैन सो त्यस्तो सिरियस भएर सोच्नुपर्ने खालको प्रपोजल चाहिँ आउँदैन कि बिकज मेरो फ्रेन्ड सर्कलमा थाहा छ सबैलाई म छुट्टी छु भनेर अनि हत्तपत्त राख्नु हुँदैन होइन फ्यान्सहरूबाट आएको प्रपोजल भनेको हुन्छ नि अब एकदमै उहाँहरूको भनेको प्योर लभ हुन्छ मैले उहाँलाई गएर आई लभ यु भन्न थालेँ भने त देयर आर थाउजन्ड्स होइन म 1000वटासँग बिहे गर्न सक्दिनँ सो उहाँहरूको माया भनेको एकदम फ्यामिली टाइपको माया हो अनि बाहिरबाट अब कहिले एकदम उटपुट्याङ आउँछ हाँस उठ्छ है अब कोही चाहिँ हुनुहुन्छ एक दुईवटा चाहिँ छ त्यस्तो खालको पनि एकदम वाक्कै दिक्कै पार्ने खालको बाहिरबाट पनि कतितिर म सुने कि ए मर्साले त तिमीले यहाँ त्यहाँ भनेको होइन वाक्कै दिक्कै पार्ने खालको पनि सुने बट रमाइलो लाग्छ मलाई सिम्बलजी हजुरसँग अरू कुराहरू पनि मन त थियो होइन तर हामीसँग टाइम लिमिट पनि छ है त्यसकारण जाँदा जाँदै एउटा मलाई पनि मनपर्ने कसिम तपाईँको आवाजमा सुन्नु हस् यो मायाको अर्थ बुझ्न चाहन्छु सम्झाइ मन सोध्न चाहन्छु बुझौ मलाई सम्झौ मलाई सम्हालो यो मनलाई कसरी यो मायाको अर्थ बुझ्न चाहन्छु सम्झाइ मन सोध्न चाहन्छु बुझौ मलाई सम्झौ मलाई सम्हालो यो मनलाई कसरी कसिम कसिम हाम्रो मायाले कसिम नछुटौँ बाँधौँ हामी कसिम अलि लास्टमा अलिक भनेको आम सरी फर द्याट होइन ठिकै छ हजुरको जस अमूल्य समय बावजुद पनि हजुरले टाइम दिनुभयो होइन यहाँसम्म आइदिनु भयो म पनि एकदम कृतज्ञ छु हजुरप्रति हजुरको योजनाहरू हजुरको भावी दिनहरू राम्रोसँग बितोस् होइन हजुरले अझ शिखर छुँदै जानुहोस् मलाई मेरो सम्पूर्ण टिमको तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना छ यहाँलाई पनि धेरै धेरै थ्याङ्क यू मलाई अहिलेसँग पनि इन्टरभ्यूमा नसोध्नु भएको क्वेसनहरू चाहिँ यहाँले सोध्नु भयो होइन भन्ने मौका पनि दिनुभयो सो थ्याङ्क यू सो मच आज बोलाइदिनु भयो दर्शक पनि कार्यक्रम ग्लोबल स्टुडियोमा आज हामीले कुराकानी गऱ्यौँ चर्चित गायिका नायिका निर्देशक नृत्याङ्गना सिम्पल खरेलसँग उहाँसँगको कुराकानी आजलाई यति नै अर्को साता विशेष अतिथिका साथमा म उपस्थित हुने नै छु तबसम्मको लागि ग्लोबल स्टुडियो हेर्दै गर्नुहोला नमस्कार